बेलायती राजकुमार हेनरी चार्ल्स अनवर्ड डेभिड ह्यारीले आज लमजुङमा बिहानको सूर्योदयसँगै प्राकृतिक मनोरमका उत्कृष्ट नमुनाका रूपमा रहेका हिमाली दृश्य अवलोकन गरेका छन्। उनले सूर्योदय लगायतका मनोरम हिमाली दृश्यलाई आफ्नो निजी मोबाइलमा तस्विर समेत लिएका छन्। अन्नपूर्ण दोस्रो, मासपुश्री, लमजुङ, मनास्लो, हिमसुली, एलेस्लो, हिमाल र सूर्योदयका दृश्यलाई उनले निकै अभिरुचिपूर्वक अवलोकन गरेका थिए। नेपालको औपचारिक पाँच दिने भ्रमणमा चैत छ गते राजधानी काठमाडौँ आइपुगेका ह्यारी हिजो लमजुङ जिल्लाको गौडा गाविस स्थित लेउरानीमा पास बसेका थिए। उनले दोस्रो विश्वयुद्धमा गोर्खा सैनिकका तर्फबाट सो गाउँबाट सहभागी स्वर्गीय गन्धुराम तामाङको घरमा बसी उनकी श्रीमती मङ्गली तामाङसँग बेलुकाको खाना समेत खाएका थिए। सोमबार बेलुकाको असिना पानीले एक्कासी चिसो बनेको वातावरण भए पनि राजकुमार ह्यारी बिहानै पाँच बजे उठी हिमाली दृश्यको अवलोकन गरेका थिए। यसैगरी उनले आज नेपाली परम्परा अनुसार फागु खेल्ने कार्यक्रम रहेको छ भने त्यसपछि एक घण्टाको पदयात्राको कार्यक्रम पनि रहेको छ। अनलाइन वेब टिभीको लागि काठमाडौँबाट दीपक चामलिङको रिपोर्ट।